क्वेश्चन नंबर 9 को ए हेरौं फाइन्ड द इक्वेसन अफ प्लेन थ्रू द पोइन्ट 2 to 1 and 9 3 6 and normal to the plane this यो फिगर हेर एउटा प्लेन को इक्वेसन निकाल्नु छ यो प्लेन दुईटा पोइन्टबाट पास भएको छ 2 to 1 र 9 3 6 अनि त्यही प्लेन यो प्लेनसँग के छ त परपेन्डिकुलर छ यानी यो रिक्वायर्ड प्लेन हो यो चाहिँ दिएको प्लेन हो हामीसँग दुईटा पोइन्ट दिएको छ त हामीले के गरौँ यो पोइन्टलाई x1 y1 z1 मानेर प्लेन को इक्वेसन लेखौं इक्वेसन अफ प्लेन passing through the point 2 to 1 is फर्मुला के हो a into x minus x1 भनेको 2 plus b into y minus y1 भनेको पनि 2 plus c z minus z1 भनेको 1 दियो इक्वल टू 0 and this is equation first त दुईटा मध्ये कुनै एउटा पोइन्टलाई x1 y1 z1 मानेर यो इक्वेसन लेख्ने यसलाई पनि x1 y1 z1 मानेर यस्तै लेख्न सकिन्छ दुईटा मध्ये कुनै एउटा अब अर्को पोइन्टलाई के गर्ने यो पोइन्टले यसलाई के गर्छ सेटिस्फाइड गर्छ किन सेटिस्फाइड गर्छ किनकि यो पोइन्ट पनि त्यही प्लेनको पोइन्ट हो हैन त हामीले यहाँ के लेखौं since the point lies on the plane 1 since the point 9, 3, 6 lies on the plane 1 so putting x equal to 9 y equal to 3 z equal to 6 we get यानी यो पोइन्ट यही प्लेनमा पर्छ त्यसैले हामीले चाहिँ x को भ्यालु 9 y को भ्यालु 3 र z को भ्यालु 6 यसमा पुट गर्न सकिन्छ किन पुट गर्न सकिन्छ त सेटिस्फाइड गर्छ त हामीले के पाउँछौं x को ठाउँमा 9 राख त 9 minus 2 7a डाइरेक्ट लेखौं है 7a अनि प्लस y भनेको 3 minus 2 1 into b यानी जस्ट 1 into b लेख चाहे b लेख ओके अनि z equal to 6 त यहाँ 6 minus 1 कति भयो 5 into c is equal to 0 इक्वेसन नम्बर 2 ओके अर्को कन्डिसन यो जुन प्लेन 1 छ र यो क्वेशनमा जुन दिएको प्लेन छ यो के छ परपेन्डिकुलर छ भनेपछि यो प्लेन र यो प्लेन त्यही हो यो प्लेन भनेको नै यो प्लेन हो परपेन्डिकुलर छ भने त हामीले a1 into a2 plus b1 into b2 plus c1 into c2 equal to 0 लाई युज गर्न सक्छौं हो कि हैन त्यहाँनेर फेरि के लेखौं since the plane 1 is perpendicular to the plane to the given plane भनौं न to the given plane 2x plus 6y plus 6z is equal to 9 so we have ल हामीसँग फर्मुला हुन्छ a1 into a2 plus b1 into b2 plus c1 into c2 equal to 0 दुईटा प्लेन परपेन्डिकुलर भएपछि यो कन्डिसन हुन्छ अब a1 b1 c1 भनेको प्लेन 1 बाट x को कोएफिसिएन्ट y को कोएफिसिएन्ट b र z को कोएफिसिएन्ट c है a1 भनेको x को कोएफिसिएन्ट b1 भनेको y को कोएफिसिएन्ट र c1 भनेको z को कोएफिसिएन्ट त प्लेन 1 बाट x को कोएफिसिएन्ट कति छ a त्यो a1 भयो है यो a1 भनेको यहाँ a भयो a2 भनेको अर्को प्लेन कुन छ यो वाला प्लेन गिवन प्लेन यसमा x को कोएफिसिएन्ट कति छ 2 त a into 2 प्लस b1 भनेको यो y को कोएफिसिएन्ट b
अनि b2 भनेको यो y को कोएफिसिएन्ट 6 प्लस c1 भनेको z को कोएफिसिएन्ट c र c2 भनेको यहाँनिर z को कोएफिसिएन्ट 6 है इज इक्वल टु 0 दैट इज दिस इम्प्लाइज 2 into a plus 6 into b plus 6 into c equal to 0 2 कमन छ फाल्दियौ a plus 3b plus 3c equal to 0 इक्वेसन नम्बर 3 बुझ्यौ नि यो प्लेन 1 र क्वेशनमा जुन दिएको प्लेन हो त परपेन्डिकुलर हो त यहाँबाट x को कोएफिसिएन्ट र यहाँबाट x को कोएफिसिएन्ट मल्टिप्लाई भयो 2 into a plus 6 into b plus 6 into c अब यसपछि यो काम तिम्रो आफै गर इक्वेसन 2 लाई र इक्वेसन 3 लाई क्रस मल्टिप्लाई बाट सल्भ गर्नु एबीसी को भ्यालु आउँछ इन टर्म्स अफ k अनि इक्वेसन 1 मा पुट गर्नु यस्तो टाइपको प्रोसेस हामीले यो भन्दा अगाडिको भिडियोमा गरेका छौं त्यहाँनेर गएर हेर्ने कि यस्तो इक्वेसन जहाँ एबीसी छ र यस्तो इक्वेसन त्यहाँ पनि एबीसी छ कसरी सल्भ गरिन्छ क्रस मल्टिप्लाई बाट त्यहाँ चाहिँ हेर्ने है त 2 र 3 लाई क्रस मल्टिप्लाई बाट सल्भ गर्ने एबीसी को भ्यालु आउँछ इन टर्म्स अफ k अनि त्यो एबीसी को भ्यालु लगेर इक्वेसन 1 मा पुट गर्दिने त्यहाँबाट आन्सर आउँछ त आई होप तिमीले इक्वेसन गरिहाल्छौ है 9 को भयो क्वेशन नम्बर 10 र 11 त मैले कन्सेप्ट पढाउँदाखेरि फर्मुला पढाउँदाखेरि त्यतिखेर नै मैले गरिसकेको छु त्यही भएर हैन 10 नम्बर त गर्नुपर्छ 11 र 12 गरेको छु कन्सेप्ट पढाउँदाखेरि क्वेशन नम्बर 10 हेर स्टुडेन्ट अब क्वेशन नम्बर 10 मा छ फाइन्ड द इक्वेसन अफ प्लेन को इक्वेसन निकाल थ्रु द इंटरसेक्शन अफ द प्लेन्स दिस and perpendicular to this plane मतलब एउटा प्लेन को इक्वेसन निकाल जुन प्लेन यो प्लेन र यो प्लेन को इंटरसेक्शन बाट पास हुन्छ अनि फेरि यो प्लेन सँग परपेन्डिकुलर हुन्छ हामीले यस्तै क्वेशन गरेका थियौ 11 क्लासमा 2 डाइमेन्सनल ज्योमेट्री मा कि फाइन्ड द इक्वेसन अफ लाइन पासिङ थ्रु द पोइन्ट अफ इंटरसेक्शन अफ टू गिवन लाइन्स एन्ड परपेन्डिकुलर टु अदर गिवन लाइन हैन सेम त्यस्तै छ यहाँनिर एउटा प्लेन को इक्वेसन निकाल जुन प्लेन यो दुईटा प्लेन को इंटरसेक्शन बाट पास हुन्छ र यो प्लेन सँग परपेन्डिकुलर हुन्छ त बुझाउनको लागि एउटा फिगर हेर सपोज हामीसँग यो दुईटा प्लेन छ एउटा प्लेन यो हो अर्को प्लेन चाहिँ यो हो अनि यो दुईटा प्लेन को यो कमन लाइन भयो इंटरसेक्शन है यो प्लेन नम्बर 1 भनेको यसलाई मानौ है x plus y plus z equal to 6 यसलाई मानौ प्लेन नम्बर 1 अनि अर्को प्लेन 2x plus 3y plus 4z plus 5 equal to 0 यो प्लेन नम्बर 2 मानौ र अर्को प्लेन पनि दिएको छ त्यसलाई मान्दै प्लेन नम्बर 3 4x plus 5y minus 3z equal to 8 दिस इज प्लेन नम्बर 3 त क्वेशनमा दिएको अनुसार यो हो प्लेन नम्बर 1 यो हो प्लेन नम्बर 2 अब क्वेशनले के भनेको छ कि एउटा त्यस्तो प्लेन को इक्वेसन निकाल जुन यो दुईटा प्लेन को इंटरसेक्शन बाट पास हुन्छ भनेपछि यो हो इंटरसेक्शन यो दुईटै प्लेन को कमन लाइन हो अब यो इंटरसेक्शन बाट पास हुने अर्को प्लेन छ त्यो प्लेनलाई म यसरी देखाउँदै छु है यो प्लेन हो यो दुईटै प्लेन को इंटरसेक्शन बाट पास भयो यो हो रिक्वायर्ड प्लेन अनि यो प्लेन नम्बर 3 सँग परपेन्डिकुलर छ प्लेन नम्बर 3 ल परपेन्डिकुलर देखाइदिन्छु यहाँ प्लेन नम्बर 3 सँग परपेन्डिकुलर छ यसरी प्लेन 1 प्लेन 2 को इंटरसेक्शन बाट यो प्लेन पास भयो अनि त्यो प्लेन फेरि यो वाला प्लेन सँग के छ परपेन्डिकुलर छ यहाँ यो प्लेन सँग परपेन्डिकुलर छ अनि यो हो हाम्रो प्लेन नम्बर कति त यो हो प्लेन नम्बर कति त 3 त यो प्लेन को इक्वेसन कसरी निकाल्ने त यसमा एउटा फर्मुला हुन्छ स्टुडेन्ट्स त्यो फर्मुला मैले लेखाएको छैन अहिले यसमा लेखाउँला म फर्मुला के हुन्छ यो जुन पहिलो प्लेन छ नि यो फर्स्ट प्लेनलाई हामी p1 मानिदिन्छौं है के मान्छौं p1
अनि यो जुन सेकेन्ड प्लेन छ यसलाई के मानिदिन्छौ P2 अनि यसको इन्टरसेक्सनबाट यो पास भएको छ त यसको इक्वेसन निकाल्ने फर्मुला हुन्छ त्यो फर्मुला लेखौं त्यसपछि म बुझाउँछु यहाँनिर हामीले के लेख्नु पर्यो इक्वेसन अफ प्लेन यसरी इक्वेसन अफ प्लेन पासिङ थ्रु द इन्टरसेक्सन अफ प्लेन 1 and 2 इज यहाँ है इक्वेसन अफ प्लेन पासिङ थ्रु द इन्टरसेक्सन अफ प्लेन्स 1 and 2 इज फर्मुला यस्तो हुन्छ P1 plus lambda into P2 is equal to 0 P1 भनेको यो मान्दियौ यो प्लेन P1 हो P2 भनेको यो प्लेन हो र ल्याम्डा भनेको एउटा कन्स्टेन्ट हो ल्याम्डा नराखेर त्यहाँनिर के राख्दै पनि हुन्छ है यो मैले फर्मुला लेखेको छु यो फर्मुला कतिखेर युज गर्ने जब दुईटा प्लेनको इन्टरसेक्सनबाट कुनै प्लेन पास हुन्छ त्यसको इक्वेसन हो व्हाट इज P1 P1 भनेको यो जुन पहिलो इक्वेसन छ हो त्यसले जनाउँछ P1 त P1 को सट्टामा के लेख्ने x plus y plus z 6 लाई यता ल्याउने -6 P1 भनेको x plus y plus z -6 lambda अनि P2 भनेको अर्को इक्वेसन 2 बाट यो हो P2 2x plus 3y plus 4z plus 5 2x plus 3y plus 4z plus 5 equal to 0 and this is equation number 4 ध्यान देऊ P1 भनेको यो 6 त राइटमा छ 6 लाई पहिला लेफ्टमा ल्याऊ x plus y plus z -6 त्यो हुन्छ P1 र अर्को जुन प्लेन छ यो हो P2 अनि ल्याम्डा कन्स्टेन्ट दिस इक्वेसन नम्बर 4 त यो फर्मुला हो अब ल्याम्डाले मल्टिप्लाई गर्दियौ अनि यो x र यो x कमन तान्दियौ त x plus y plus z -6 plus 2 lambda x plus 3 lambda y plus 4 lambda z plus 5 lambda equal to 0 अनि यसमा के कमन छ त यो x र यो x कमन तान्दियौ त x कमन लिएपछि के हुन्छ 1 plus 2 lambda अनि यतातिर x लेख्दियौ है y र यो y कमन लिदियौ त 1 plus 3 lambda into y plus z र z कमन लिदियौ त 1 plus 4 lambda into z अनि त्यसपछि 5 lambda अनि यो -6 equal to 0 बुझ्यौ मैले के गरे यो x र यो x कमन लिए यो आयो y कमन लिए z कमन लिए अनि यो चाहिँ कन्स्टेन्ट टर्म भयो अब क्वेशनले भनेको छ कि यो जुन प्लेन नम्बर 4 छ है यो पनि 4 नै भयो है यसैलाई हामी चेन्ज गरेका छौं त्यो पनि 4 भयो त यो प्लेन नम्बर 4 र यो प्लेन नम्बर 3 के छ परपेन्डिकुलर छ हैन हेर है यो जुन प्लेन छ यो प्लेनको इक्वेसन भयो 4 है यो 4 नम्बरको इक्वेसन भयो अनि यो दिएको प्लेन 3 यो वाला प्लेन सँग परपेन्डिकुलर छ त फेरि दुईटा प्लेन परपेन्डिकुलर भयो भने के हुन्छ a1 a2 b1 b2 c1 c2 0 त यहाँनिर त्यही लेख्छौं सिन्स यहाँ के लेख्ने सिन्स प्लेन्स कुन प्लेन्स प्लेन्स 3 and 4 are perpendicular so perpendicular भएपछि के हुन्छ a1 a2 plus b1 b2 plus c1 c2 equal to 0 अब a1 भनेको के त कुन प्लेन हो 3 त 3 बाट x को कोएफिसिएन्ट यसलाई a1 मान्देऊ अनि प्लेन नम्बर 4 बाट x को कोएफिसिएन्ट 1 plus 2 lambda यो a2 मान्देऊ है यो a1 त यो भयो a2 त a1 भनेको 4 अनि a2 भनेको 1 plus 2 lambda b1 यहाँबाट b1 is 5 त 5 लेख अनि यहाँ निर y को कोएफिसिएन्ट यो भयो b2 1 plus 3 lambda plus c1 भनेको z को कोएफिसिएन्ट -3 त यहाँ -3 है इन्टु c2 भनेको यो भयो z को कोएफिसिएन्ट 1 plus 4 lambda अनि इज इक्वल टु 0
अनि यसको कन्स्टेन्ट र यसको कन्स्टेन्ट यो फर्मुलामा चाहिँदैन। अब यसलाई हामी सल्भ गर्छौं। यसलाई सल्भ गर्ने बित्तिकै ल्याम्डाको भ्यालु आइहाल्छ। ल सल्भ गरौँ त फटाफट। 4 ले मल्टिप्लाई गर 4 + 8 ल्याम्डा 5 + 5 3 = 15 ल्याम्डा -3 - 12 ल्याम्डा = 0। 8 ल्याम्डा -12 ल्याम्डा -4 + 15 -4 + 15 कति भयो 11 ल्याम्डा हैन। अनि कन्स्टेन्ट टर्म 4 + 5 9 4 + 5 9 9 - 3 यो भयो 6 + 6 = 0। अनि यहाँबाट ल्याम्डाको भ्यालु कति आयो त -6/11 त ल्याम्डाको भ्यालु आयो। अब यो ल्याम्डाको भ्यालु लगेर इक्वेसन 4 मा राखिदेऊ। यहाँनिर ल्याम्डा छ नि, ल्याम्डाको ठाउँमा यो राखिदेऊ, यहाँ यहाँ र यहाँ। अथवा सिधै यो ल्याम्डाको भ्यालु यहाँनिर राखिदिए पनि हुन्छ। यो र यो एउटै हो है। यहाँ राखेर एलसीएम लिने 11 एलसीएम आउँछ अनि सिम्प्लिफाई गर्ने जति आउँछ त्यति एन्सर हुन्छ। त्यसपछि हामी के गर्छौं पुटिङ द भ्यालु अफ ल्याम्डा है। पुटिङ द भ्यालु अफ ल्याम्डा इन इक्वेसन 4 we get त इक्वेसन 4 मा के छ x + y + z - 6 x + y + z - 6 प्लस ल्याम्डा ल्याम्डा को भ्यालु -6/11 -6/11 अनि इन्टु 2x + 3y 2x + 3y प्लस 4z प्लस 5 = 0। अब यसपछि काम आफै गर। 11 एलसीएम ल्याऊ, यता 11x हुन्छ, यता 6 ले मल्टिप्लाई गर -12x हुन्छ, त्यसै 11y 11z -66 त यो मल्टिप्लाई गर सिम्प्लिफाई गर एन्सर आउँछ है। त्यो तिमीहरु गरिहाल्छौ, केही पनि छैन यसपछि त मजाले हुन्छ। यो मुखले पनि गरिहाल्छौ हेर्न यसरी मनमै क्याल्कुलेसन हुन्छ। 11x अनि मल्टिप्लाई गर -12x त 11x - 12x कति भयो -x अनि 11y अनि यता हुन्छ -18y त -18 + 11 कति भयो -7y अनि 11z यता हुन्छ 24 अनि 24 अनि -11 कति भयो त 13 भयो हैन। त -13 हुन्छ अनि लास्टमा चाहिँ -66 अनि यो -66 अनि -30 -66 अनि -30 कति भयो त 6 अनि -96 त यसको आन्सर आउने भयो। माइनस कमन लिएर फाल्देऊ, आन्सर म लेखिदिन्छु सिधै हुन्छ x + 7y + 13z + 96 = 0 and this is the answer। ओके नेक्स्ट क्वेशनमा जाउँ। अब यसपछि क्वेशन छ 11 र 12। 11 नम्बर र 12 नम्बर मैले कन्सेप्टहरु पढाउँदाखेरि नै मैले गरिसकेको छु एक्जाम्पलको रूपमा, त अगाडिको भिडियोहरु हेर्ने। क्वेशन नम्बर 13 हेरौ। क्वेशन नम्बर 13 अलिकति एकदम डिफरेन्ट क्वेशन छ। ओके स्टुडेन्ट्स, क्वेशन नम्बर 13 हेर, यो अलिकति फरक क्वेशन छ एकदम। के भन्छ? A variable plane is at a constant distance 3p from the origin। यानी एउटा प्लेन छ जुन ओरिजिन बाट 3p डिस्टेन्स टाढा छ। अनि भेरिएबल भनेको त्यसको पोजिसन चाहिँ चेन्ज भइरहेको हुन्छ। भेरिएबल प्लेन एनी प्लेन ओरिजिन बाट कति टाढा छ 3p डिस्टेन्स and meets the axes in the points ABC। अनि त्यो भेरिएबल प्लेनले एक्सिसहरुलाई A, B र C पोइन्टमा मिट गर्छ। यानी x एक्सिसलाई A पोइन्टमा काट्छ, y एक्सिसलाई B पोइन्टमा र z एक्सिसलाई C पोइन्टमा काट्छ। प्रुभ दैट द लोकस अफ द सेन्ट्रोइड अफ द ट्रायंगल ABC। यो जुन ABC तीनटा पोइन्टहरु छन्, यो तीनटा पोइन्टहरुबाट जुन ट्रायंगल बन्छ, त्यो ट्रायंगलको सेन्ट्रोइडको लोकस यो हुनुपर्छ। यानी सेन्ट्रोइडको लोकस निकाल्नु छ।
यानी सेन्ट्रोइडले यो कन्डिसन सेटिस्फाइड गर्छ भनेको। अब लोकस भनेको के हो, लोकसको इक्वेसन कसरी निकालिन्छ, यसको लागि 11 क्लासको मैले पढाएको कोअर्डिनेट ज्योमेट्रीको सेकेन्ड पार्ट हेर्ने त्यहाँ क्लियर भइहाल्छ। त्यसको पहिला रफ फिगर हेरौँ। एक्स एक्सिस, वाई एक्सिस, जेड एक्सिस बनाउनु पर्यो। Suppose this is z axis and this is x axis, y axis and this is x axis. अनि एउटा भेरिएबल प्लेन छ, त्यो प्लेन मैले ट्रायंगुलर टाइपको प्लेन मान्दैछु है। मानौ यो भेरिएबल प्लेन भयो, यसरी मान्दियो। This is the variable plane, जुन प्लेनले एक्स एक्सिसलाई एउटा पोइन्टमा यहाँ काट्यो, वाई लाई यहाँ काट्यो, जेड लाई यहाँ काट्यो, ठीक छ। अनि यो ओरिजिन भयो। त यसमा हामीले के लेख्न सक्छौं, यो ओरिजिन भयो, यो एक्स एक्सिस, यो वाई एक्सिस, यो जेड एक्सिस र यो प्लेन हो है। अनि यो एक्स लाई कहाँ काटेको छ, एक्स एक्सिसलाई ए पोइन्टमा, अनि वाई एक्सिसलाई बी पोइन्टमा र जेड एक्सिसलाई सी पोइन्टमा। अनि यही प्लेन हो हाम्रो एबीसी। ट्रायंगुलर टाइपको प्लेन लिएको छु मैले है, ट्रायंगुलर टाइपको यो सरफेस। अनि ठ्याक्कै यो ट्रायंगल पनि बन्छ के, यो सरफेस पुरै लियो भने त प्लेन भइगयो, अनि यो आउटर लाइनहरु मात्र लियो भने ट्रायंगल भयो। त यो ट्रायंगलको जुन सेन्ट्रोइड हुन्छ, सेन्ट्रोइडलाई जी मान्दियौ, अनि सेन्ट्रोइडको लोकस यो हुन्छ भनेर प्रुभ गर्नु छ। त्यसमा हामीले के गरौँ, सपोज गर्दियौँ यो एक्स इन्टरसेप्टलाई के मान्दियौ, ए है, एक्स इन्टरसेप्टलाई ए मानौँ, अनि वाई इन्टरसेप्टलाई बी मानौँ र जेड इन्टरसेप्टलाई सी मानौँ। एक्स इन्टरसेप्ट, वाई इन्टरसेप्ट र जेड इन्टरसेप्ट, ठीक छ। अनि यहाँनिर के लेखौँ, इक्वेसन अफ लेट द equation of variable plane ABC is x by a plus y by b plus z by c is equal to 1. This is the variable plane where a भनेको OA, यो के हो, एक्स इन्टरसेप्ट, अनि बी भनेको ओबी, यो भनेको के हो त वाई इन्टरसेप्ट, र सी भनेको ओसी, यो भनेको के हो त जेड इन्टरसेप्ट। फेरि यहाँ कन्फ्युजन आउँछ कि यहाँ ट्रायंगल एबीसी छ, यहाँ प्लेन एबीसी छ। यो लाइनहरु मात्र लियो भने ट्रायंगल भयो, र यो पुरै सरफेस लियो भने प्लेन भयो। अनि त्यो प्लेनको नाम मैले राखिदिएको छु एबीसी। क्वेशनमा भनेको छ यो प्लेन एक्स एक्सिसलाई ए पोइन्टमा काट्छ, वाई लाई बी मा, जेड लाई सी मा। त यो भयो एक्स इन्टरसेप्ट, यो वाई इन्टरसेप्ट, यो चाहिँ जेड इन्टरसेप्ट, ठीक छ। अर्को कन्डिसन, यो भेरिएबल प्लेन ओरिजिनबाट कति डिस्टेन्स टाढा छ, 3p डिस्टेन्स, ओरिजिन 0 0 0, 3p डिस्टेन्स टाढा छ। अब यो कन्डिसनलाई हामीले युज गर्नु पर्यो है, अकर्डिङ टु क्वेशन लेखौँ, बाई क्वेशन 3p के हो त, क्वेशनमा 3p को बारेमा के भनेको छ, 3p भनेको परपेन्डिकुलर डिस्टेन्स, राम्रोसँग लेखौँ, परपेन्डिकुलर डिस्टेन्स अफ द प्लेन 1 फ्रम ओरिजिन 0 0। अब यो भन्दा अगाडिको मेरो भिडियोहरु हेरेको छ भने कुनै एउटा पोइन्ट छ ओरिजिन 0 0 0 सरी, अनि त्यो पोइन्ट देखि यो प्लेन सम्मको परपेन्डिकुलर डिस्टेन्स कसरी निकालिन्छ त्यो थाहा हुनु पर्यो। यसरी निकालिन्छ है, मैले फर्मुला पढाएको थिएँ नि, एउटा पोइन्ट छ x डैश y डैश z डैश, अनि एउटा प्लेन छ ax
प्लस by प्लस cz प्लस d इक्वल टु 0 अनि यो पोइन्टबाट यो प्लेनमा परपेन्डिकुलर डिस्टेन्स चाहियो भने यहाँ x y z को ठाउँमा x डैश y डैश z डैश राखिन्छ र डिभाइड गरिन्छ रुट ओभर a स्क्वायर b स्क्वायर c स्क्वायर ले। त यहाँनिर पोइन्ट के छ 0 0 0, प्लेन के छ यो, त x को ठाउँमा यो 0 राखिन्छ है। त्यो भिडियोहरु गरे हेर्ने बुझ्छौ। अहिले जस्ट यति बुझ, ट्रिक मात्रै बुझ। यो पोइन्ट र यो प्लेन बीचको डिस्टेन्स निकाल्न छ। त यो 0 लाई यो x को ठाउँमा राख्ने, फर्मुलामा हुन्छ प्लस माइनस, x को ठाउँमा 0 भयो त 0 अपन a प्लस y भनेको पनि 0 भयो, 0 अपन b प्लस z भनेको पनि 0 भयो, 0 अपन c अनि डिभाइड बाइ रुट ओभर अनि कन्स्टेन्ट टर्म 1 लेफ्टमा ल्याऊ -1 भयो, डिभाइड बाइ रुट ओभर के हुन्छ a को स्क्वायर, यो a मतलब x को कोएफिसिएन्ट। अब आफै भन यसमा x को कोएफिसिएन्ट कति छ त 1/a, त यो भयो 1/a को होल स्क्वायर, 1/b को होल स्क्वायर अनि 1/c को होल स्क्वायर। त यो लेफ्टमा के छ 3p, त यो त 0 भयो, यो 0 भयो, 0 भयो, -1 बच्छ। अनि त्यसपछि हामीले स्क्वायरिङ गर्दियौ है, स्क्वायरिङ बोथ साइड्स। त स्क्वायरिङ गरेपछि के आउँछ स्टुडेन्ट हेर, 3p को स्क्वायर आउँछ 9p स्क्वायर प्लस माइनस को स्क्वायर प्लस -1 को स्क्वायर प्लस 1 अनि यो स्क्वायर रुट हटिहाल्छ अनि तल के बच्छ 1/a स्क्वायर प्लस 1/b स्क्वायर प्लस 1/c स्क्वायर। अनि यसपछि हामीले यता लेख्छौं अनि यो छ नि यसलाई र योसँग क्रस मल्टिप्लाई गर्दियौ यसरी। त क्रस मल्टिप्लाई गर्दियौ भने यस्तो आउँछ 1/a स्क्वायर प्लस 1/b स्क्वायर प्लस 1/c स्क्वायर इज इक्वल टु 1/9 इन्टु p स्क्वायर। यो पुरै यसको तल 1 छ, क्रस मल्टिप्लाई गरेर यसरी यो यता जान्छ 9p स्क्वायर तल आउँछ। त यो भयो इक्वेसन, यसलाई इक्वेसन 2 मान्दियौ है। त यहाँनिर हामीले कुन कन्सेप्ट युज गर्यौं, एउटा पोइन्ट र एउटा प्लेन बीचको डिस्टेन्स। पोइन्ट थियो ओरिजिन र प्लेन थियो यो, अनि एउटा पोइन्ट र एउटा प्लेन बीचको डिस्टेन्स कसरी निकालिन्छ अगाडिको भिडियोहरु हेर्ने। अब सेन्ट्रोइड भनेको छ हैन, अर्को कुरा यो डिस्टेन्स a हो। त यो जुन a पोइन्ट छ यसको कोअर्डिनेट त थाहा भइहाल्छ, a 0 0 अनि b को कोअर्डिनेट के हुन्छ 0 b 0 अनि c को कोअर्डिनेट के हुन्छ 0 0 c। यो x एक्सिस हो त x कोअर्डिनेट a भयो, बाकी दुईटा 0 अनि यो y एक्सिस हो त 0, x को भ्यालु 0, y को भ्यालु b, z को भ्यालु 0 अनि c यो डिस्टेन्स c हो 0 0 c। अनि यो जुन सेन्ट्रोइड छ सेन्ट्रोइड को कोअर्डिनेट लाई अल्फा बीटा र गामा मान्दियौ। सेन्ट्रोइड को कोअर्डिनेट लाई के मानौ अल्फा बीटा गामा। अब यहाँ के लेख्ने, let g alpha beta gamma be the centroid of the triangle ABC। then ल सेन्ट्रोइड को फर्मुला हुन्छ अल्फा इक्वल टु x1 प्लस x2 प्लस x3/3। यो फर्मुला हुन्छ है सेन्ट्रोइड को। अनि व्हाट इज x1 त फिगरमा हेर, यो जो छ नि a यो कोअर्डिनेट लाई मान्ने हो x1 y1 z1 अनि यो भयो हाम्रो लागि x2 y2 z2 र यो हाम्रो लागि के भयो त x3 y3 z3। त x1 भनेको a, x2 भनेको 0, x3 भनेको 0 भनेपछि के आयो यहाँबाट a प्लस 0 प्लस 0/3 अनि यो अल्फा अनि यहाँबाट क्रस मल्टिप्लाई गर्यो भने a इज इक्वल टु कति आउँछ 3 अल्फा। त्यसैगरी बीटा को जब फर्मुला युज गर्छौ y1 प्लस y2 प्लस y3 फर्मुला हुन्छ y1 प्लस y2 प्लस y3
by 3 अनि y1 भनेको 0 यहाँ हेरेर फिगरमा y1 भनेको 0 y2 भनेको b र y3 भनेको 0 मतलब यस्तो आउँछ 0 plus b plus 0 by 3 यो हो बीटा अनि यसलाई जब क्रस मल्टिप्लाई गर्छौ त्यहाँबाट b को भ्यालु कति आउँछ 3 into बीटा आउँछ अनि सिमिलरली जब गामा को फर्मुला युज गर्छौ त यो हुन्छ z1 भनेको 0 z2 भनेको पनि 0 z3 भनेको c हुन्छ अनि यो by 3 अनि क्रस मल्टिप्लाई गरेपछि यहाँबाट c को भ्यालु कति आउँछ 3 ल्याम्डा सरी 3 गामा त हामीसँग यो a b र c को भ्यालु पहिला थाहा थिएन अब थाहा पायौं हामीले सिधै abc त यहाँ लेखेका थियौं त x इन्टरसेप्ट y इन्टरसेप्ट z इन्टरसेप्ट त तिनीको भ्यालु थाहा थिएन अब यो abc को भ्यालुलाई लगेर abc को भ्यालुलाई लगेर कहाँ राख्ने त इक्वेसन 2 मा यो इक्वेसन 2 मा a को भ्यालु यो राख्ने 3 अल्फा b को भ्यालु 3 बीटा अनि c को भ्यालु 3 गामा त पुटिङ द भ्यालु अफ a b c इन इक्वेसन 2 we get अब इक्वेसन 2 लाई यसै लेखौं ओके यहाँ नेर लेखौं putting the values of alpha beta gamma sorry a b c in equation 2 we get इक्वेसन 2 मा के छ 1 by a स्क्वायर a भनेको 3 अल्फा स्क्वायर गर्दिएपछि कति हुन्छ 9 अल्फा स्क्वायर 1 by b स्क्वायर b भनेको 3 बीटा स्क्वायर गर्देऊ 9 बीटा स्क्वायर अनि 1 by c स्क्वायर c भनेको 3 गामा स्क्वायर गर्दाखेरि 9 गामा स्क्वायर अनि राइट साइडमा के छ 1 by 9 p स्क्वायर अनि यो 9 र 9 कमन आउँछ यो 9 सँग क्यान्सल हुन्छ त के आयो 1 को तल अल्फा स्क्वायर 1 को तल बीटा स्क्वायर 1 को तल गामा स्क्वायर अनि इज इक्वल टु 1 को तल p स्क्वायर हामीलाई के सोधेको छ लोकस कसको लोकस सेन्ट्रोइड को त्यहाँ के लेख अब लोकस of centroid g alpha beta gamma is alpha लाई x ले रिप्लेस गर्देऊ 1 by x स्क्वायर बीटा लाई y ले रिप्लेस गर्देऊ 1 by y स्क्वायर और गामा लाई z ले रिप्लेस गर्देऊ 1 by z स्क्वायर अनि इक्वल टु 1 by p स्क्वायर अनि यो नै के हो त प्रुफ गर्नुपर्ने छ त लोकस निकाल्ने तरिका यही हो कसको लोकस आएको थियो सेन्ट्रोइड को यानी अल्फा बीटा गामा त सेन्ट्रोइड लाई सपोज गर्दियौ अल्फा बीटा गामा अनि क्वेशनमा दिएको कन्डिसनलाई युज गरेर अल्फा बीटा गामा मा एउटा रिलेसन निकाल्दियौ अनि यसलाई इक्वेसनमा चेन्ज गर्दिने त अल्फा को ठाउँमा x राख्दिने बीटा को ठाउँमा y गामा को ठाउँमा z p कांस्टेन्ट जस्ताको त्यस्तै एन्ड दिस इज द रिक्वायर्ड इक्वेसन अफ लोकस है यो लोकस निकाल्ने मेथड हो मेरो 11 क्लास को भिडियो हेर्ने कोर्डिनेट ज्योमेट्री को पार्ट 2 त आई होप तिमीले बुझेको होला त यो च्याप्टर सकियो प्लेन अब कुनै क्वेशन्स भएन भनेपछि सोध्न सक्छौ म त्यसको भिडियो बनाएर अपलोड गर्दिन्छु त तिमीहरु बाँकी क्वेशनहरु ट्राई गर ओल्ड इज गोल्ड हेर भएन भने सोध्न ओके